विश्वेश्वरीं जगद्धात्रीं स्थितिसंहारकारिणीं निद्रां भगवतीं विष्णोरतुदलां तेसा प्रभो। ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय काली जय भैरव। आदरणीय दर्शकवृन्द, कान्तिपुर टेलिभिजनको प्रस्तुति वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। दर्शकवृन्द, वास्तुशास्त्र असाध्य महत्त्वपूर्ण, यसका साथसाथै जीवन जगत प्रकृतिसँग सम्बन्धित शास्त्र हो। प्रकृतिसँग मानव जीवनको प्रत्यक्ष तालमेलको शास्त्र हो। यसका साथसाथै वास्तुशास्त्रमा शक्ति उपासनाको सम्बन्ध, प्रतिमा लक्षण शास्त्रमा शक्ति उपासनाको सम्बन्ध के छ त? शक्ति उपासना कसरी गर्ने? हाम्रा शास्त्रहरूले, आर्ष परम्पराका ग्रन्थहरूले शक्ति उपासनाको चर्चा कसरी गरेका छन्, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। वास्तवमा दर्शकवृन्द, जीवनका विविध आयामहरू छन्, प्रकृतिका भिन्न भिन्न आयामहरू छन्। मानव जीवनलाई सुख शान्ति समृद्धि प्राप्तिका लागि मानवले नित्य निरन्तर साधना जप तप उपासना गर्ने गर्दछ। त्यसमा शक्तिको उपासना असाध्य महत्त्वपूर्ण मानिन्छ। हामी पितृपक्षलाई विदा गरेर जब हामी शक्ति उपासनाको पक्षलाई, पितृपक्षमा 16 श्राद्धभरि पितृहरूको उपासना गर्यो, पितृहरूलाई पहिले प्रसन्न गरियो, तर्पण पिण्डदान आदि गरेर पितृहरूको प्रसन्नतापछि देवताको उपासना क्रम सुरु हुन्छ। आश्विन शुक्ल पक्ष प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। पितृपक्ष आश्विन कृष्ण पक्ष प्रतिपदादेखि औँसीसम्मलाई पितृपक्ष भनिन्छ भने दुर्गा पक्ष भनिन्छ, उपासना पक्ष भनिन्छ, शक्तिको पक्ष भनिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मलाई 15 दिनको क्रम हो। यो एक पक्ष 15 दिनको हुन्छ ज्योतिषशास्त्र अनुसार। यसका साथसाथै उपासनाको जुन पद्धति छ, साधनाको जुन पद्धति छ, उपासनाको पद्धतिमा घटस्थापनादेखि सुरु हुन्छ उपासनाको क्रम। घटस्थापना, घट भनेको घडा स्थापना गर्ने। के हो त घडा स्थापनाको विज्ञान के हो, यसो अध्यात्म के हो भन्दा दर्शकवृन्द, घटस्थापना त्यो घडामा भिन्न भिन्न आयामका देवी देवताहरूको वासस्थान हुन्छ। त्यो घडामा कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। यसरी चर्चा गरिएको शक्ति उपासनाको सन्दर्भमा त्यो घडामा के हुन्छ? कलशस्य मुखे विष्णु। त्यो हामीले सामान्य घडा जो देख्दछौँ त्यो सामान्य होइन, त्यो असामान्य छ। वास्तुशास्त्र अनुसार भनिएको छ कि शास्त्र अनुसार, धर्मशास्त्र अनुसार भनिएको छ कि त्यो सामान्य कलश होइन। कलशस्य मुखे विष्णु, तपाईँले स्थापना गरेको घडा कलशस्य मुखे विष्णु, त्यसमा भगवान साक्षात् विष्णुको आगमन हुन्छ, त्यहाँ आह्वान गरिन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित, त्यो घाँटीमा, कलशको घाँटीमा जहाँ हामी विभिन्न रङ्गी बिरङ्गी कपडाहरू बाँध्छौँ, जहाँ स्वस्तिक लेखेर सजाउँछौँ, त्यहाँ साक्षात् भगवानको वास छ। बोले त्यो ब्रह्मा विष्णु महेश र मातृगणहरू सम्पूर्ण श्री लक्ष्मी धृति मेधा स्वाहा प्रज्ञा सरस्वती माङ्गल्यस्तु प्रपूज्यन्ते सप्तैता घृतमात्राहरू, साथसाथै मातृका गणहरू, चतुष्ठी योगिनीहरू त्यहाँ साक्षात् निवास गर्छन्। त्यस कारणले दर्शकवृन्द, यो वास्तवमा शक्ति उपासनामा त्यो घडा स्थापना गर्ने, देवको पूजा गरेर, गणेशको पूजा गरेर, कलशको पूजा गरेर, कलशमा सम्पूर्ण देवताहरूको आह्वान गरेर यसरी पूजा गरिन्छ। घटस्थापनाको विधान त्यो छ। वास्तवमा घटस्थापनामा घडामा हाल्ने के भन्दाखेरि पञ्चपल्लवको विधान गरे। आँप चाँप बर पिपल शमी आदिको पातहरू हाल्ने, दुबो हाल्ने, पानको पात हालेर घटस्थापना गर्ने। घटस्थापना गर्दाखेरि घडामा स्थापित देवताहरूलाई आह्वान गर्ने, दियोको आह्वान। किनकि हामी आत्म ज्योतिर नवस्तुते, हे दीपनारायण। सबभन्दा पहिले हाम्रो संस्कृति परम्परामा ज्योति बालेर पूजा गरिन्छ। त्यस कारणले तमसोमा ज्योतिर्गमयको भाव छ। अन्धकारबाट उज्यालोतिर जाने, दुःख दैन्यताबाट सुख शान्तिको बाटोमा जाने हाम्रो उपासनाको पद्धति हो। यसका साथसाथै शक्ति उपासनाको क्रममा दियो भनेको ज्योति, लाइट, आधुनिक विज्ञानको सन्दर्भमा चर्चा गर्दा पनि यदि ज्योति = mc² थ्योरीको कुरा गरौँ अथवा मासको भेलोसिटीको कुरा गरौँ, सबै एनर्जीको कुरा हो, ऊर्जाको कुरा हो। ऊर्जाको बिना चराचर जगत चलायमान हुन सक्दैन। सारा तपाईँको भौतिक जति पनि वस्तु पद पदार्थ छन्, यो ऊर्जाले चलायमान छ, यो विद्युतले चलायमान छ भने हामीभित्र पनि त्यो शक्ति इडा पिग्ला सुषुम्ना महाकाली महालक्ष्मी महासरस्वती गङ्गा जमुना सरस्वती आदि गरेका देवीहरू विराजमान हुन्छन्। त्यस कारणले गर्दा ती देवीहरूको वासस्थान हाम्रो शरीरभित्र छ भने त्यो घडामा पनि आह्वान गरिन्छ। घटस्थापना गरेर ती देवताहरूको आह्वान गरिन्छ।
दियोको पूजा गरेर दियोमा सम्पूर्ण शक्तिको दीप ज्योतिर्नमस्तुते, हे दीपनारायण तपाईँलाई मेरो नमस्कार छ भनिन्छ। आफ्नो क्रम त छ, पूजाको विधिवत क्रम जुन हुन्छ दर्शकबिन, वास्तवमा त्यसमा आचमन गरेर शरीर शुद्धि गर्ने, बाहिर भित्र शुद्धि, स्नान इत्यादि गरेर, यो त क्रम हाम्रो सनातन संस्कृतिमा कसैलाई नुहाउनुपर्छ भन्न सिकाउनै पर्दैन। व्रत पर्व आयो भने हामी सबै स्नान गर्छौँ, जप गर्छौँ। यसका बाहिर शुद्धि, भित्र शुद्धि, शुद्ध वस्त्र धारण गरेर पूर्वतिर फर्केर उत्तरतिर फर्केर भगवतीको उपासना गरिन्छ। वास्तवमा पनि पूजा गर्दाखेरि पूर्व फर्किने विधान छ, उत्तर फर्किने विधान छ, पश्चिम फर्किने विधान छ, दक्षिण फर्किने विधान छ। तपाईँ पूजा कुन प्रकारको गर्दै हुनुहुन्छ त्यस अनुसार त्यो विधान गरिएको छ दर्शक। तसर्थ वास्तुशास्त्र अनुसार त्यो पूजाको जुन क्रम छ त्यो क्रमको आधार पनि त्यही हो दर्शकबिन। तसर्थ वास्तुमा भनिएको छ यो आधार छ, पूजाको क्रम यो हो। यसका साथसाथै सामान्य पूजाको क्रममा चर्चा गर्दैछु। रासोपचार, विशेष 16 उपचार, भिन्न भिन्न उपचारका पद्धतिहरू छन्। तसर्थ त्यो पूजाको क्रम, दियोको पूजा गरिसकेपछि कलशको पूजा, गणेशको पूजा। गणेशको किन पूजा गर्ने त भन्दाखेरि ओ विघ्न विनाशक हुनुहुन्छ, सम्पूर्ण कष्ट दुःख अशान्तिलाई विनायक र भगवती महालक्ष्मीले समाप्त गरिदिनुहुन्छ। त्यस कारणले गणेशको साथसाथै भगवतीको पूजा, आह्वान गर्ने आसन पाद्यम अर्घ्यम आचमनियम सबै जल चढाएर, त्यसका साथसाथै विभिन्न प्रकारका श्रृङ्गारहरू, वस्त्रहरू, फुलहरू चढाएर भगवतीको आह्वान गर्न सकिन्छ। गणेशको आह्वान गरेर साथसाथै देवीको आह्वान, अन्तिममा देवीको आह्वान, घडामाथि विभिन्न प्रकारका सामग्रीहरू राखेर, त्यसमा पञ्चपल्व आदि राखेर त्यो माथि भगवतीको स्थापना गर्न सकिन्छ। श्रीयन्त्र राखेर पूजा गर्न सकिन्छ। श्रीयन्त्रको पूजा गर्ने विधान छ। यस भगवतीको प्रतिमा राखेर, सिक्का राखेर, विभिन्न स्वरूपका मूर्तिहरू प्राप्त हुन्छन्, मूर्तिलाई राखेर भगवतीको पूजा गर्ने। त्यहाँ सर्वप्रथम स्नान गराउने शुद्ध जलले, गङ्गा आदि गरेका पवित्र जलहरू, गण्डकी, कर्णाली, कोशीका पवित्र शुद्ध कलकल बगेका जलहरू ल्याएर ती नदीहरूका जल ल्याएर पूजा गर्ने। पूजा गरिसकेपछि पञ्चामृत स्नानको विधान छ। दुध, दही, घिउ, मह, चिनी आदिले स्नान गराउने पञ्चामृत स्नानको विधान छ। त्यसपछि फलको रसले स्नान गराउने, भगवतीलाई दिव्य रूपले सुगन्धित द्रव्य लगाएर भगवतीको आह्वान गर्ने। अब वास्तुमा भनिएको छ प्रतिमा तपाईँ खण्डित हुनु भएन, त्यो स्नान गराइरहेको मूर्ति सुन्दर हुनु पर्यो, आकृति सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गहरू व्यवस्थित हुनु पर्यो। भगवतीको शरीर अथवा जुनसुकै तपाईँले वास्तुमा भनिएको छ, प्रतिमा लक्षण शास्त्रमा भनिएको छ, तपाईँले पूजा गरेको मूर्ति खण्डित छ भनेदेखि त्यो पूजा परिणाम राम्रो आउँदैन। यसका साथसाथै मूर्ति पछाडिपट्टि खोक्रो छ, अगाडि मात्रै स्वरूप छ, त्यो मूर्तिको पूजाको विधान गरिँदैन। त्यस्तो मूर्ति पूजा गर्नु हुँदैन। सम्पूर्ण शरीर पुष्ट भएको, अङ्ग प्रत्यङ्गहरू पुष्ट भएको, अनुहार पुष्ट भएको, सम्पूर्ण शरीर पुष्ट भएको अङ्ग प्रत्यङ्गहरू, आयुधहरू भगवतीले अथवा जुन देवताको हामी उपासना गर्छौँ तत्सम्बन्धी देवताको एउटा एउटा अङ्गहरू पुष्ट हुनु पर्यो, आयुधहरू सबै पुष्ट हुनु पर्यो। यसरी घटस्थापनाको विधान पछिको जुन क्रम छ, ती स्नान गरिसकेपछि भगवतीको प्रतिमामा स्नान गराएर फेरि भिन्न भिन्न प्रकार पुष्पमालाहरू चढाउने विधान गरिन्छ। र हामीले ध्यान दिनुपर्ने विषय के छ भने शास्त्रमा भनिएको छ गणेशलाई कहिले तुलसी चढाउनु हुँदैन। दर्शकबिन, शास्त्रमा वर्णन छ गणेशलाई तुलसी चढाउनु हुँदैन, साथसाथ देवीलाई दुबो चढाउनु हुँदैन। भगवतीलाई दुबो निषेध गरिन्छ, दुर्गालाई दुबो चढाउनै हुँदैन दर्शकबिन। यसकारण यो विषय पनि हामीले ध्यान दिनु। रातो पुष्प असाध्य पवित्र मानिन्छ। भगवतीको भिन्न भिन्न स्वरूप छन्, तर जमरा पनि नवरात्रि र 10औं दिनको दिन यो नयाँ पुष्पको रूपमा स्वीकार गरिएको छ। जमरा भनेको, जरा भनेको रोग कष्टलाई समाप्त गर्ने। जमरा के को हुन्छ त? शास्त्रमा भनेको छ गोधूम, गहुँ, विशेष गरेर गहुँको बडो महत्त्व छ, जौको महत्त्व छ जमरामा। सप्तधान्यको विधान छ, गहुँको जमरा हुन्छ, जौको जमरा हुन्छ, अलि पछिल्लो समय त मकैको जमरा पनि उमार्ने गर्नुहुन्छ, तर गहुँ र जौको जमरालाई असाध्य शुद्ध र पवित्र मानिन्छ। यो जमरा राखिसकेपछि भगवतीलाई त्यो जमरामा पनि भगवतीको वास हुन्छ, त्यहाँ पनि पूजा गरिन्छ। यसर्थ सम्पूर्ण देवताहरूको पूजा गरेपछि अन्तिममा आरती पुष्पाञ्जली गरेर देवताको सम्पूर्ण आह्वान गरिसकेपछि भगवतीको पराम्बा जगत जननीको बीज मन्त्रको पाठ गर्न सकिन्छ। बीज मन्त्रको पाठ, दुर्गा सप्तशतीको पाठ, देवी भागवतको पाठ, भिन्न भिन्न आयाम छन्। नवरात्रि हो नि दर्शक, नवरात्रि भनेको 9 दिनसम्मको उपासनाको पद्धति। रात्रि किन भनियो त? रात्रि 4 प्रकारका छन् दर्शकबिन। नवरात्रि, कालरात्रि, महारात्रि, मोहरात्रिश्च दारुणा। 4 प्रकारका रात्रिहरू छन्। कालरात्रिको पूजा गर्ने परम्परा हाम्रो नेपालीहरूको, गोर्खालीहरूको सारा सैनिक ब्यारेकहरूमा, राजप्रसादमा विशेष गरेर कालरात्रिको पूजा हुन्छ। परम्परागत रूपमा शक्तिको उपासना, आयुधको उपासना, स्वाभिमानको उपासना। गोर्खालीको विशेष गरेर स्वाभिमानी छन्, साधक छन्, शक्तिका उपासक छन्। नेपालीहरू चाहे हिमाल तराई पहाड जहाँ बसे पनि उनीहरू शक्तिको उपासना छन्। हाम्रो परम्परा भनेको शक्तिको उपासनाको परम्परा हो। यसका नवरात्रसम्म दुर्गाको उपासना गरेर अस्त्र शस्त्रको पूजा, अस्त्र शस्त्रको पूजा अति आवश्यक छ।
त्यो कालरात्रिको दिन अस्त्र शस्त्रको पूजा, आफ्ना वाहनहरूको पूजा, यसमा शक्तिको प्राप्तिको लागि गरिने उपासना, यसका साथसाथै सम्पूर्ण पूर्वका देवता, पश्चिमका, दक्षिणका, उत्तरका, आकाशका, धरतीका सम्पूर्ण देवताहरूको आह्वान गरे नवग्रह मातृका आदिको आह्वान कलशमा गरिन्छ। यो दिव्यता छ, यो साधनाको दिव्यता। यस कारणले शक्ति उपासनाको क्रमशः जुन विधान गरिएको छ यो पद्धति हो। वस्त्रको विधान गरिन्छ। भगवती कालीको पूजा गर्दाखेरि कालो वस्त्र धारण गरेर भगवती दुर्गाको पूजा गर्दै हुनुहुन्छ। नवदुर्गा भवानीको भिन्न भिन्न रूपको प्रतिभादेखि विशेष गरेर दशमीसम्म नवमीसम्म पूजा गर्दै हुनुहुन्छ भने अथवा 15 दिन नै प्रतिभादेखि पूर्णिमासम्मको जुन कोजागत पूर्णिमासम्मको अवस्था छ, यति बेला पूजा गर्दाखेरि दर्शकबिन यो सम्बन्धमा विशेष रातो वस्त्रको, पहेँलो वस्त्रको, नीलो वस्त्रको विधान छ। शक्तिलाई रातो भनिन्छ। यस कारणले रिद्धि सिद्धि शुभलाभको स्वरूप कस्तो छ दर्शकबिन, त्यो रातो छ। रङमा पनि वास्तुको प्रयोग मानिन्छ। रातो रङ सुख, शान्ति, समृद्धिको प्रतीक हो, सौभाग्यको प्रतीक हो। यस कारणले आमा दिदीबहिनीहरू रातो वस्त्र धारण गर्नुहुन्छ परम्परामा, हाम्रा उपासनाका पद्धतिहरूमा। यस कारणले परम्परागत रूपमा उपासनामा भगवतीको उपासना गर्दा रातो वस्त्र धारण गरेर गर्ने। पीताम्बरा भगवती बगलामुखीको पूजा गर्दाखेरि पहेँलो पीताम्बराको पूजा गर्दा जस्तो स्वरूप भगवतीको छ त्यस्तै स्वरूपको वस्त्र धारण गरेपछि देवो भूत्वा देवान एजित, देवता जस्तो स्वरूप बनाएर शिवको पूजा गरिन्छ। त्रिपुण्ड लाएर रुद्राक्ष धारण गरेर भगवान शङ्करको पूजा गर्ने। यसरी पूजाको पनि यसरी विधान गरिन्छ दर्शकबिन। तसर्थ ती मूर्तिहरूमा पनि शक्ति हुन्छ। सामान्य मानिसको जिज्ञासा हुनसक्छ के मूर्तिमा वास्तविक शक्ति छ त? त्यो वास्तवमा थुल हो। त्यसमा त ताँबा, माटो, विभिन्न प्रकार सामग्रीहरूको मूर्तिहरू हुनसक्छ। 9 दिनसम्म नवदुर्गाको माटोको मूर्ति बनाएर 10औं दिनको दिन, दशमीको दिन विसर्जन गर्ने विधान एउटा गरिन्छ। यसका साथसाथै अर्को विधान ताँबाको मूर्ति, सुनको मूर्ति, पित्तलको मूर्ति, भिन्न भिन्न धातुहरूको मूर्ति बनाउन सकिन्छ। मूर्तिहरूमा जब तपाईँले प्राण प्रतिष्ठा गर्नुहुन्छ, तपाईँको उपासनाको पद्धति जब व्यवस्थित हुन्छ, शक्ति उपासनाको पद्धति जब व्यवस्थित हुन्छ नि दर्शकबिन, त्यो धातु पनि चैतन्यमय हुन्छ, चिन्मय हुन्छ। कण कणमा भगवानको अंश छ। यस कारणले पछिल्लो समय संसारमा भनियो गड पार्टिकल, त्यो एउटा एउटा अणुमा पनि भगवानको अंश छ। यो सन्दर्भ किन छ भन्दाखेरि त्यो प्रतिमामा भगवानको कण कणमा अंश छ। अंश अंशमा, कण कणमा देवताको वास छ। त्यस कारणले त्यो चैतन्यमय हुन्छ, चलायमान हुन्छ, जहाजले महान हुन्छ। त्यसको प्रकृति, त्यसको स्वभाव तपाईँको उपासनाको पद्धतिले साधना गर्दा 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 मूर्ति के हुन्छ दर्शकबिन? चैतन्यमय, चिन्मय हुन्छ। मूर्तिमा अलौकिक शक्तिको आधान हुन्छ। तत्समय देवताहरू आएर त्यहाँ वास गर्दछन्। त्यस कारणले सनातन संस्कृतिमा शक्ति उपासना यो पद्धति हो। यसका साथसाथै पक्ष एउटा महत्त्वपूर्ण छ, त्यो हो उपासनाको आयामलाई हामीले चिन्तन गर्दाखेरि दर्शकबिन जमराको जुन विधान गरिन्छ नि दर्शकबिन, यो वास्तवमा यो असाध्य महत्त्वपूर्ण मानिन्छ। यस अर्थमा जरालाई समाप्त जमरा छ नि, म हटाइदिन्छ जरा हुन्छ। जरा भनेको के हो? जरा भनेको रोग हो, व्याधि हो, कष्ट हो। सारा जरालाई, तपाईँभित्र भएको जरालाई, कष्टलाई हटाउँदछ। किन पछिल्लो समय अनुसन्धानले जमराको 9 दिन नवरात्रिसम्म राखेको जमराले 10औं दिन विभिन्न प्रकारका अर्बुद आदि गरेका रोगहरू, भिन्न प्रकार डरलाग्दा रोगहरू, पाचन तन्त्रको समस्या, आँतको दाँतको सारा समस्याहरू चाहिँ जमराको रस खाँदाखेरि हुन्छ भन्ने अनुसन्धानबाट पुष्टि भएको छ। त्यसमा अक्सिजन सेल्सहरू अत्यन्त धेरै हुन्छन्, प्राणदायिनी ऊर्जा असाध्य धेरै हुन्छ। त्यस कारणले यो असाध्य विज्ञान सम्मत छ। अर्को पक्ष चाहिँ यसमा सामाजिक पक्ष पनि छ। धार्मिक पक्ष यो भने सामाजिक पक्ष के हो त? शक्ति उपासनाको सामाजिक पक्ष हो दर्शकबिन। बीजको परीक्षण पनि हो। तपाईँले अब किसानहरूले जुन बीज भित्राएका छन्, यसमा जौ, गहुँ, अब गहुँ, जौ वसन्त ऋतु आदि गरेका ऋतुहरूमा उत्पादन हुने र साथसाथै वर्षापछिको समयमा धान खेतीपछि तुरुन्त लाउने भनेको गहुँ हो, जौ हो नि दर्शकबिन। त्यसको बीज परीक्षण पनि हो। किसानले त्यो माटोमा, शुद्ध पवित्र माटोमा जब बिउ राख्दछ, त्यो अङ्कुरित अन्नहरू उम्रिन्छन् कि उम्रिँदैनन् त? घरमा राखेको त्यो जौको अङ्कुरण आउँछ कि आउँदैन? गहुँको अङ्कुरण आउँछ कि आउँदैन? त्यो राम्ररी उम्रिन्छ कि उम्रिँदैन? यो पनि सामाजिक पक्ष हो। बीजको परीक्षण पनि हो कृषकको लागि। यस कारणले दर्शकबिन त्यो क्रम छ हाम्रो शास्त्रमा। यसका साथसाथै बीज परीक्षणपछि अब धान खेतीपछि, सम्पूर्ण धान खेतीपछि त हुने जौ खेती हो। त्यसै वा, जौ, गहुँ आदि, तिल आदिको खेती गरिन्छ। बीज परीक्षणको यो पद्धति हो दर्शकबिन। यसका साथसाथै अर्को सामाजिक रूपमा आशीर्वाद लिने, टिका थाप्ने, भगवती दुर्गाको प्रसाद प्राप्त गर्ने, साथसाथै जमरा लाउने, दक्षिणा लिने, यी सारा क्रमहरू, पिङ खेल्ने। यो आधार के हो भन्दाखेरि धरती एक दिन छोड्नुपर्छ। त्यो शरद ऋतुमा, शरद नवरात्र भनिन्छ, शारदीय नवरात्र भनिन्छ। शरद ऋतुको क्रममा, शरद ऋतुमा विशेष गरेर
धरती छोडे पिङ खेल्यो भनेदेखि वास्तवमा यमराजको भय हुँदैन, अल्प मृत्युको भय हुँदैन, अकाल मृत्युको भय हुँदैन भनिन्छ। यस कारणले पिङ लगाउने विधान हाम्रो परम्परागत हो। यसका साथसाथै पिङ पनि विभिन्न प्रक्रियाका हुन्छन्, पद्धतिका हुन्छन्। त्यो पिङको एउटा विधान यसरी गरिएको छ। प्राकर त्यो पिङको 2टा लिङ्गाले दर्शकबिन 4टा लिङ्गाले पृथ्वी, जल, तेज, वायु 4 तत्त्वलाई र माथिबाट डोरीले 5 तत्त्वलाई प्रतिनिधित्व गर्दछ। त्यो कति विज्ञानसम्मत छ। त्यो पृथ्वी, जल, तेज, वायु र माथिको जहाँबाट हामी डोरी झुन्डाउँछौँ त्यो आकाशको प्रतीक हो भनेपछि 5 तत्त्व, सारा शरीरमा 5 तत्त्व छ। त्यो लिङ्ग, जुन लिङ्गे पिङ राखिन्छ त्यसमा त्यो क्रम छ, त्यो विज्ञानसम्मत छ। त्यो बाँसको हुनुपर्छ भनेर भनिएको छ। त्यो बाँसलाई पनि एउटा जन्मदेखि मृत्युसम्म मान्छेको अन्त्येष्टि हुँदाखेरि बाँसमा राखेर, बाँसको लिङ्गा अथवा बाँसको स्तम्भमा राखेर मानिसलाई घाटतिर लगिन्छ। यसको विधान के भन्दा सम्पूर्ण रूपमा सम्पूर्णता छ। शक्ति उपासनामा सम्पूर्णताको भाव छ, सम्पूर्णताको बोध छ, सम्पूर्ण उपासनाको पद्धति छ। यसमा जीवन मूल्यहरू छन्, सांस्कृतिक मान्यताहरू छन्, धार्मिक आस्था र विश्वास र शक्ति उपासनाको पद्धतिहरू छन्। त्यति मात्र होइन, जीवनलाई जोड्ने विराट आयाम छ। यस कारणले दर्शकबिन शक्ति उपासनामा दक्षिणा प्राप्तिको लागि दक्ष अनुसार तपाईँले दक्षिणा दिने, आफन्तहरूलाई भेटघाट गर्ने, उत्सव मनाउने, उमङ्गका साथ विशेष गरेर चङ्गा उडाउने विधान पनि छ। यो विधान किन गरिएको छ भन्दा त्यो चङ्गा उडाउँदाखेरि आकाशमा शरद ऋतुमा हावाको चाप कस्तो छ, कृषकहरूलाई त्यो सन्तुष्टि मिल्छ कि मिल्दैन। हावाको चाप पश्चिमबाट उडेको छ, पूर्वबाट आएको छ या दक्षिणबाट हावाको चाप छ, चाप कुन प्रकृतिको छ त्यो बुझ्नलाई पनि चङ्गा उडाउनुपर्छ। यो क्रम हो। यसका साथसाथै यसमा खड्गको पूजा, विभिन्न प्रकार देवी देवताहरूको पूजा, फुलपाती भित्र्याउने क्रम पनि हुन्छ दर्शकबिन। फुलपाती भित्र्याउँदा फुलपातीमा प्रयोग हुने जति पनि वस्तु पदार्थहरू छन् दर्शकबिन असाध्य पवित्र मानिन्छ। किनकि फुलपाती भित्र्याउँदाखेरि बेलको हाँगा अनिवार्य चाहियो। त्यो बेल औषधीय गुण भएको सम्पूर्ण रूपमा शरद ऋतुमा मानिसलाई लाग्ने भनेको उदर पेटसँग सम्बन्धित समस्याहरू अत्यन्त धेरै हुन्छ, छालासँग सम्बन्धित समस्या धेरै हुन्छ। अदुवाको सम्पूर्ण बोट, साथसाथै अदुवाको बोट, दाडिमको बोट, कचुको बोट, यसका साथसाथै यी विभिन्न प्रकारका सामग्रीहरू जब हामी ल्याउँछौँ, औषधीय सामग्रीहरू ल्याउँछौँ, ती सामग्रीहरू घर भित्र्याउँदाखेरि भगवती सरस्वतीको उपासना गरिन्छ। फुलपातीमा विशेष गरी फुल भित्र्याउने क्रम छ। यसका साथसाथै रात्रिकालीन समयमा शक्तिको उपासना गरिन्छ, मन्त्र जप गरिन्छ। त्यो शक्तिका विभिन्न आयामहरू छन्, काली शक्ति, लक्ष्मी शक्ति, सरस्वती शक्ति। यसका साथसाथै क्रमशः प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रीति, महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। यो नवदुर्गाको प्रत्येक दिन घटस्थापनादेखि नवमीसम्म क्रमशः प्रथमम शैलपुत्री च, शैलपुत्री भनेको हिमालयकी छोरी भगवती, शैलपुत्री, शैल भनेको हिमाल, हिमालयकी छोरी भगवतीको पूजा, ब्रह्मचारिणी भगवतीको पूजा। यसै क्रमशः दुर्गा सप्तशतीको विधिअनुसार पाठ गर्ने, क्रमशः नवदुर्गाको एक एक दिन पूजा गर्दै जाने। नवमीको दिन विशेष गरेर सिद्धिदात्री भगवतीको पूजा गरेर भगवतीलाई हवन पूजा भिन्न भिन्न प्रकारले गरेर, र धेरै दर्शकहरूको जिज्ञासा के छ भने दशैँमा शुक्र अस्त भयो, बृहस्पति अस्त भयो भने त्यसको परिणाम के हुन्छ, धेरैलाई यो जिज्ञासा छ। यदि दशैँको बेलामा यदि शक्ति उपासना क्रममा यदि यस्तो प्रकार कुनै पनि समस्या छ भनेदेखि त्यो वास्तव उपासना क्रममा सुरु भइसकेपछि कुनै पनि दोष लाग्दैन दर्शकबिन। किन शक्ति उपासना प्रतिपदादेखि दशमीसम्म गरिने र पूर्णिमासम्म जो दुर्गा पक्ष सुरु भइसकेपछि त्यो बीचमा परेको शुक्रास्त या अन्य ग्रह अस्तले कुनै प्रभाव पार्दैन दर्शकबिन, किन उपासना हामीले सुरु गरिसकेका हुन्छौँ। यसै क्रममा अहिले दर्शक प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, नमस्कार गुरु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सुनसरीबाट सुशीला उपाध्याय बोल्दैछु। सुनसरीबाट, भन्नुहोस् के छ यहाँको जिज्ञासा? यो नवरात्र सुरु भयो अब आजदेखि, त्यसको पूजा विधिहरू सम्बन्धी केही बताइदिनुहुन्छ कि भनेर। धन्यवाद। विशेष हामी आज शक्ति उपासना विशेषको सन्दर्भमा यो 15 दिनको जुन नवरात्र उपासनाको पद्धति छ घटस्थापनादेखि कोजागर्त पूर्णिमासम्मको, त्यस विषयमा नै चर्चा गरिरहेका छौँ। अझै पनि यसमा शक्ति उपासनाको सन्दर्भमा धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शकवृन्द, हामी शक्ति उपासनाको सन्दर्भमा चर्चा गरिरहेका छौँ र वास्तवमा यो शक्ति उपासनाको क्रम नै यहाँ दर्शकहरूको जिज्ञासा आइरहेको छ र यसमा अझै विशेष प्रकारको उपासनामा दुर्गा सप्तशतीको पाठको विधान गरिन्छ। हामीले घटस्थापनाको चर्चा गऱ्यौँ, साथसाथै शक्ति उपासनाको क्रममा नवदुर्गाको पूजा गरेर घटस्थापनामा विशेष गरेर घडामा, मूर्तिमा, प्रतिमामा भगवतीको आह्वान गरिसकेपछि यो भिन्न भिन्न स्वरूपमा नवग्रहको पूजा, कुलदेवताको पूजा, कुलदेवीको पूजा अति आवश्यक छ।
कुल देवताको पूजा गर्दाखेरि कुल देवता कुल को हुन् त? कुल भनेको के हो भन्दाखेरि तपाईँले आफूभन्दा माथिका 3 पुस्तालाई तर्पण पिण्डदान दिनुहुन्छ। पितृपक्षमा हामीले गऱ्यौँ, त्योभन्दा माथिको पितृहरू कता जानुभयो त? त्यो 3 पुस्तालाई हामीले यतातिर माओली पर पक्षका 3 पुस्ता आफन्तहरू कुल कुटुम्ब सबैलाई तर्पण पिण्डदान तर्पण गरियो, पिण्डदान दियो। तर त्योभन्दा माथिका देवताहरू कता भयो भने पितृलोकतिर गएका छन्। त्यस कारणले गर्दा ती पितृहरू चाहिँ कुलको रूपमा रूपान्तरण हुन्छन् दर्शकबिन। र यहाँको जुन जिज्ञासा छ शक्ति उपासनाको नवरात्रको पूजाको सन्दर्भको जुन जिज्ञासा, यस विषय हामी चर्चा गर्दैछौँ कि शक्ति उपासनाको जुन पद्धति छ यो पद्धतिमा शुद्ध पवित्र भएर उठेर स्नान गरेर हामीले क्रममा यो श्रृङ्खला हामीले चर्चा गरिरहेका छौँ। हुनसक्छ तपाईँले भर्खर टेलिभिजन अन गर्नुभएको छ। हामी सुरुदेखि नै यो क्रममा चर्चा गरिरहेका छौँ। शक्ति उपासनाको क्रममा दशैँको विषयमा नि चर्चा गरिरहेका छौँ। तपाईँको जुन जिज्ञासा छ यस विषयमा नै हाम्रो चर्चा भइरहेको छ। तसर्थ अवश्य पनि हामी सामाजिक यो जुन हाम्रो कार्यक्रम छ युट्युबको माध्यमबाट पनि आदरणीय दर्शकहरूले हेर्न सक्नुहुन्छ, विभिन्न माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो सम्पूर्ण रूपमा यो क्रम छ, उपक्रम जुन छ यस विषयमा चर्चा भइरहेको छ तपाईँलाई। यसका साथसाथै हामी शक्ति उपासनाको सन्दर्भमा चर्चा गरिरहेका थियौँ। उहाँको जिज्ञासा पनि यही थियो कि दशैँको पूजा कसरी गर्ने भन्ने सन्दर्भमा एकजना दर्शक सुनसरीबाट हुनुहुन्थ्यो। उहाँलाई हामी धन्यवाद भन्दै फेरि हामी यो क्रमलाई निरन्तरता दिन चाहन्छौँ। दर्शकबिन, वास्तवमा उपासनाको जुन पद्धति छ शक्ति उपासना पद्धतिमा दुर्गा सप्तशतीको पाठको विधान छ, बीज मन्त्रको पाठको विधान छ। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो जुन मन्त्र छ ऐं शक्ति, ह्रीं शक्ति, क्लीं शक्ति, कालीको शक्ति, लक्ष्मीको शक्ति र सरस्वतीको 3टा शक्ति। यो शक्ति के हो त? प्राचीन कालमा र हाम्रा पूर्वजहरूले ऋषिहरूले के भन्नुभयो भने यो 3टा शक्तिले चराचर जगत चलायमान छ। एउटा सृष्टिकर्ता, एउटा सृजनशीलको आधार भनेको एउटा आयाम हो। यसका साथसाथै सृष्टि स्थितिको स्थिति पालनकर्ताको आयाम एउटा हो। भगवती लक्ष्मी पालनकर्ताको रूपमा हुनुहुन्छ र भगवती लक्ष्मी पालनकर्ताको रूपमा सृष्टिकर्ताको रूपमा ब्रह्माजीको सृष्टिमा त्यहाँ सरस्वतीको प्रज्ञाको चेतनाको ऊर्जाको प्रयोग छ, ज्ञानको प्रयोग छ। सृष्टिमा त व्यवस्थित चाहियो नि, व्यवस्थित ज्ञानको प्रयोग। यसका साथसाथै स्थिति भगवती लक्ष्मी पालनकर्ताको रूपमा हुनुहुन्छ। भगवती काली संहारक शक्तिको रूपमा हुनुहुन्छ र काललाई कलैती भक्षति प्रलय काले यासा काली, चराचर जगतलाई जो समाप्त गर्नुहुन्छ त्यस्तै भगवती महाकालीको पूजा। महाकालीको पूजा संहारक शक्ति मात्र होइन, सृजनशीलता र वात्सल्य, करुणा, प्रेम र आत्मीयताको प्रतीक मानिन्छ भगवती महालक्ष्मीलाई। यस कारणले दर्शकबिन यो शक्तिको काली शक्ति, लक्ष्मी शक्ति र सरस्वती शक्ति यो 3टा शक्तिहरू छन्। यो शक्तिको स्वरूप के हो त? शक्तिको स्वरूप तपाईँभित्र छ। बाहिरी रूपमा हामीले पूजा घटस्थापना गरेर नवमीसम्म शक्तिको उपासना गरेर दशैँको टीका लगाएर कोजागर्त पूर्णिमाको दिन पूजा गरेर यो 15 दिनको जुन पक्ष हुन्छ दर्शकबिन, 15 दिनको पक्षमा पनि प्रत्येक दिनको जुन क्रम छ यो क्रमले हाम्रो शक्ति, हाम्रो उपासना र अष्टमीको जुन पूजाको विधान छ, नवमीको पूजाको विधान छ, विशेष प्रकारको छ। सप्तमी, षष्ठी, सप्तमी, अष्टमी जो क्रम छ यो क्रम असाध्य महत्त्वपूर्ण मानिन्छ। यस क्रमका साथसाथै विजया दशमीको दिन रातो टीका लाउने, सेतो टीका लाउने, पहेँलो टीका लाउने, नीलो टीका लाउने, कालो टीका लाउने, भिन्न भिन्न रङका टीकाहरू लाइन्छ। हामीले कालो टीका लाउनेहरू कालीका उपासक हुन्, भैरव र भैरवीको उपासना गर्दछन्। कालो टीका लाउनेहरू भैरवको उपासक हुन्। यस कारणले कुनै चिन्ता छैन, तपाईँले भैरवको उपासना गरेर कालो टीका लाउनुहोस्। पहेँलो टीका भगवती लक्ष्मीको प्राम्बा, भगवती प्राम्बा पिताम्बराको टीका हो, पहेँलो लाउनुहोस्। साथसाथै यो क्रम कसरी छ भने नवदुर्गाको स्वरूपको जुन क्रम छ त्यो रातो टीका लगाउने विधान हो। सरस्वतीको उपासकहरूले सेतो टीका दहीमा मुछेर सेतो टीका लाउनुहुन्छ। सम्पूर्ण रूपमा यी क्रमहरू छन् दर्शक। त्यसकारण रातो लाउने, सेतो लाउने, कालो लाउने, पहेँलो लाउने भिन्न भिन्न प्रकृति छ। तर हाम्रो लोक व्यवहारमा शक्तिको उपासना गरेपछि भगवती शक्तिको उपासना गरेर रातो टीका लाइन्छ। रातो टीकाको जुन विधान गरिन्छ दर्शकबिन त्यसको प्रत्यक्ष प्रभाव हाम्रो जीवनसँग छ, प्रकृतिका विविध आयामहरूसँग छन्। रातो रङ विशेष सौभाग्य र सुख शान्ति समृद्धि आरोग्यको प्रतीक हो। यसका साथसाथै सौभाग्यको प्रतीक हो, रिद्धि सिद्धि शुभ लाभको प्रतीक हो रातो टीका। सेतो टीका शान्ति, मैत्री, करुणा, आत्मीयता र सरस्वतीको उपासनाको पद्धति हो। र घरमा पनि वास्तुशास्त्र अनुसार पनि रातो रङको प्रयोग गेटहरूमा, बाहिरी आवरणमा, आभामा लाउन सकिन्छ। कोठाभित्र रातो रङको प्रयोग अत्यन्त कम गर्नुपर्छ। शयन कक्षमा त बैठक कोठामा राख्न सकिन्छ रातो रङ, तर तपाईँको अफिसहरूमा राख्न सकिन्छ, तर शयन कक्षमा रातो रङको प्रयोग निषेध गर्छ। निलो र कालो रातोको रङ प्रयोग निषेध गर्छ दर्शकबिन। यसका साथसाथै वास्तु अनुसार पनि रङको सम्बन्ध जीवनका विविध आयामसँग सम्बन्धित छन्। सेतो रङ शान्तिको प्रतीक हो। कहीँ युद्ध भइरहेको छ, मानिसले सेतो झन्डा उठाएर
यदि निक्ल्यो भनेदेखि त्यो शान्ति र मैत्रीको भाव स्थापित हुन्छ। युद्ध शान्त गर्नुपर्छ, युद्ध समाप्त गर्नुपर्छ। सेतो झन्डा उठाइसकेपछि हामी शान्तिका अनुगामी हौँ भनेर संसारले मान्दछ। नीलो रङ विशेष गरेर आरोग्यको प्रतीक हो। स्वास्थ्यको लागि नीलो रङको प्रयोग गरिन्छ। हस्पिटलतिर हेर्नुभयो नीलो रङको प्रयोग हुन्छ नि दर्शकबिन्द। यसको विज्ञान के हो भन्दा आरोग्यको प्रतीक नीलो रङ हो। पहेँलो रङ अध्यात्मको प्रतीक हो। विशेष गेरु पहेँलो रङ अध्यात्मको प्रतीक हो। तत्सम्बन्धी देवताहरू देवीहरूको वासस्थान हुन्छ। शक्ति उपासना पनि तत्सम्बन्धी देवीहरूको वासस्थान हुन्छ। त्यो शरीरमा स्वरूपमा तपाईँले लागेको वस्त्रमा पनि शक्ति छ, ऊर्जा छ। तपाईँले सोच्ने प्रत्येक भावहरूमा त्यो ऊर्जा नभइकन तपाईँ भाव त्यो स्वरूपमा जाँदैन। यस कारणले प्रथम अध्याय चण्डीको जुन उपासना छ, बीज मन्त्रको उपासना छ, भिन्न भिन्न मन्त्रहरू छन्। केही पनि आउँदैन भने ओम दुर्गा दिव्यै नमः भन्न सकिन्छ, ओम दुम दुर्गाय नमः भन्न सकिन्छ। बीज मन्त्र सर्वव्यापक छ, सबैलाई थाहा छ। दुर्गाको कवच पाठ गर्ने, अर्गला पाठ गर्ने, किलक स्तोत्र पाठ गर्ने र प्रतिदिन एक एक अध्याय पाठ गर्ने विधान छ। एउटा प्रथम दिन शक्ति उपासना गर्दाखेरि चण्डीको पाठ गर्दाखेरि कवच अति अनिवार्य छ। अर्गला र किलक 3टा स्वरूपको पाठ अनिवार्य छ। साथसाथै प्रथम अध्याय भगवती महाकालीको शक्ति हो। दुर्गा सप्तशतीको प्रथम अध्याय, चण्डीको प्रथम अध्याय महाकालीको शक्ति हो। यसका साथसाथै दोस्रो, तेस्रो र चौथो अध्याय महालक्ष्मीको शक्ति र स्वरूप हो। त्यो तसर्थ 5 अध्यायदेखि 13 अध्यायसम्म फलस्तुति सहित त्यो सरस्वतीको शक्ति हो। महाकाली, महालक्ष्मी, महासरस्वती। यसका साथसाथै नवदुर्गा र 10 महाविद्या, काली, तारा, छिन्नमस्ता, धुमावती आदि विभिन्न विभिन्न स्वरूपहरू 10 महाविद्याको स्वरूपको उपासनाको पद्धति हो दर्शकबिन। तसर्थ हाम्रो परम्परामा शक्तिको उपासनाको परम्परामा वास्तुसँग त्यसको प्रत्यक्ष तालमेल छ। किनकि तपाईँ लाउने वस्त्र वास्तुशास्त्रले विधान गर्छ। तपाईँले गरिने उपासना देवताहरूको मूर्तिहरू प्रतिमा लक्षणशास्त्रले व्यवस्था गर्छ। घडाको स्थापना त्यो प्रतिमा लक्षणशास्त्रले व्यवस्थित गर्छ। घडा खण्डित हुनु भएन, घटा स्थापना गर्दा घडा खण्डित हुनु भएन, दुलो परेको हुनु भएन, कुच्चिएको हुनु भएन, बिट काटिएको हुनु भएन। घडा पनि यस्तो शुद्ध चाहियो, कहीँ खण्डित भएको हुनु भएन। घडा पनि त्यसमा साक्षात् देवताको वास हुन्छ। त्यस कारणले घडा राख्दाखेरि माटोको घडा राख्न सकिन्छ, तामाको घडा, पित्तलको घडा राख्न सकिन्छ। त्यसमा भिन्न भिन्न प्रकारका औषधिहरू, सर्वौषधि, पञ्चपल्लव, भिन्न भिन्न प्रकारका उपचारहरू राखेर नवमीसम्म पूजा गरेर दशमी दिन देवी विसर्जन गरेर अपराजिता भगवतीको पूजा गरेर त्यो क्रममा भगवती प्राम्बाको उपासनाको पद्धतिको अनुसार पूजा गरेर त्यो जल घरभरि छर्किन्छ। किन भन्दाखेरि त्यसमा तपाईँले सर्वौषधि हाल्नु भएको छ, पञ्चपल्लव हाल्नु भएको छ, 9 दिनसम्म राख्नु भएको छ। 9 दिनसम्म एउटा पाक तयार हुन्छ। त्यो घडाभित्र राखेको पत्ताहरू जति पनि पञ्चपल्लव राख्नुभएको छ, सर्वौषधि राख्नुभएको छ, त्यो सर्वौषधि पञ्चपल्लव जति पनि छ दर्शकले, पञ्चपल्लव सर्वौषधिले एउटा स्वरूप निर्माण गर्छ। तामाको उसमा राख्यो, माटाको राख्यो। यसका साथसाथै त्यो तामाको भाँडामा राखेको, माटोको भाँडामा राखेको त्यो पञ्चपल्लवले औषधीय गुण निर्माण गर्छ। त्यसपछि घरभरि छरेपछि विभिन्न प्रकार रोग व्याधिहरू हराउने, कीटाणु भाइरस ब्याक्टेरियाहरू समाप्त हुने गर्दछन्। दर्शक यो विज्ञान हो, घटस्थापनाको विज्ञान। यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। आदरणीय दर्शकबिन, यो विश्रामपछि पुनः आएको छु। शक्ति उपासना र वास्तुशास्त्रसँग सम्बन्धित अनुन्यासिक सम्बन्धको सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ। यो सन्दर्भमा जीवनका विविध आयामहरू छन्। दर्शक महानुभावहरूले फोन गरेर आफ्नो जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ। तपाईँको टेलिभिजनका भित्तामा 2टा नम्बरहरू आउने गर्दछन्। ती 2टा नम्बर निश्चित छन् दर्शकबिन। यी नम्बरमा फोन गरेर तपाईँको जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासाको हामी प्रत्यक्ष समाधान गर्नेछौँ। यसै क्रममा अहिले दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म भक्तपुर दुवाकोटबाट गोकुल केसी बोल्दैछु। हजुर, गोकुल केसीजी भक्तपुर दुवाकोटबाट। भन्नुहोस् यहाँको जिज्ञासा के छ गोकुल केसीजी? मेरो भइरहेको घरमा यो किचन चाहिँ उत्तर पूर्वको आग्नेय उसमा कोणमा परिरहेको छ। ईशान कोणमा, उत्तर पूर्व भनेको ईशान कोणमा। ईशान कोणमा परिरहेको छ हैन हजुर? हजुर, त्यसलाई चाहिँ निराकरण गर्ने केही उपाय भएदेखि हुन्छ। तपाईँले कम्पास जुन घर घडेरी तपाईँको टेलिभिजनको भित्तामा घडेरीको एउटा स्वरूप आएको छ, कता फर्केको छ तपाईँको घर? पूर्व फर्केको छ। पूर्व फर्केको घर छ तपाईँको चाहिँ उत्तर पूर्वमा नि भान्सा बनाउनु भएको छ। यो तपाईँको जुन यो अहिले उत्तर पूर्व कुना छ यो घडेरी भयो, पूर्वपट्टि बाटो छ र तपाईँको जुन ईशान कोणको अन्तिम बिन्दुमा छ त्यो ईशान कोणको अन्तिम बिन्दुमै हो। जसरी उत्तर जुनमा अहिले क्रसर देखाइरहेको छु, तपाईँको उत्तर र पूर्वको जुन यो बीचको भाग छ नि, यो यहीँनिर छ, भित्तै च्याप्नु भएको छ। जग्गा कति छ तपाईँको? जग्गा त अब यो अगाडिपट्टि बनेको घर हो, पछाडिपट्टि खाली छ सबै एक रोपनीमा। ए हजुर, यो ईशान कोणको भान्सालाई तपाईँले हटाउनै पर्छ सर केसीजी।
हटाउनै पर्छ है हजुर। किनकि त्यो तपाईँको लागि काममा बाधा व्यवधान अडचनहरू आउने हुन्छ र साथसाथै तपाईँको मानसिक तनाव, आर्थिक, श्रीमतीको स्वास्थ्यमा, बालबच्चाहरूको, महिलासँग सम्बन्धित परिवारका सदस्यहरूको स्वास्थ्य बिग्रिन सक्छ पहिलो पक्ष। यस कारणले गर्दा त्यो इशानपट्टिको किचन त सबैभन्दा धेरै अनिष्टकारक हुन्छ। यसको दोष निवारण छैन, यो त हटाउनु पर्ने हुन्छ। कारण के छ भने इशानको भान्सा दोष निवारणलाई अहिले तुरुन्तको लागि त तपाईँले स्वस्तिक राख्न सक्नुभयो, इशान कोणमा वास्तु कलश गाड्न सक्नुहुन्छ होइन। वास्तु कलश पूजा गरेर जुन घडेरीको बाहिरपट्टिको जुन भाग छ नि इशान कोण उत्तर पूर्वमा तपाईँले एउटा कलशमा पञ्चपल्लव हालेर कछुवा राखेर नागको पूजा गरेर इशान कोणमा वास्तुको दोष निवारणको लागि तपाईँले राख्न सक्नुहुन्छ होइन। केही समयको लागि त्यो एन्टिबायोटिकको काम गर्न सक्छ, केही समयको लागि चाहिँ त्यो उपयुक्त हुनसक्छ, तर लामो समयमा चाहिँ तपाईँले त्यो किचन त्यहाँ तपाईँलाई उपयुक्त हुँदैन। अर्को पक्ष इशान कोणमा तपाईँले अष्टमङ्गलको जुन स्वरूप छ नि, भान्साभन्दा बाहिरपट्टि घरको बाहिरपट्टि उत्तर पूर्वको जुन कुना छ नि त्यहाँनिर अष्टमङ्गल राखेर पनि वास्तुको दोष निवारण गर्न सक्नुहुन्छ। त्यसको दोष निवारणलाई त उत्तर पूर्वमा आवश्यक छ। अनि तपाईँ फर्केर कता पूर्व फर्केर पकाउनुहुन्छ या उत्तर फर्केर? उत्तरै फर्केर। इशान कोणमा छ, घरको इशान कोणमै छ, कम्पास राखेर ठ्याक्कै इशानै पर्छ, उत्तर पूर्व भागै पर्छ? हजुर, यो उत्तरै फर्केर पकाउने चाहिँ उत्तरै फर्काउँछ। फेरि त्यो एकदम के अरे टेम्पोररी पनि होइन, पुरै बनाइएको छ त्यसमा। त्यही त इशान कोणमा चाहिँ भान्सा एकदमै अप्ठ्यारो गर्छ सर, किनकि त्योभन्दा उतापट्टि अर्को कोठा छैन भने घरको जुन अन्तिम भाग छ नि उतापट्टि यदि कोठा छैन भने चाहिँ त्यसले समस्या गर्छ आर्थिकमा, स्वास्थ्यमा भिन्न होइन। एकरो पनि छ, तपाईँ घरको कम्पाउन्ड त धेरै ठुलो छ, त्यस कारणले गर्दा इशानमा चाहिँ किचन तपाईँले नराख्नु राम्रो हुन्छ। अरू ठाउँहरू के छ त? किचनको सम्बन्ध त समस्या थियो, समाधान मैले यहाँलाई बताएँ। त्यसलाई दक्षिण पूर्वमा सार्न सक्नुहुन्छ या उत्तर पश्चिममा लान सक्नुहुन्छ? त्यो भान्सालाई नि एउटा दक्षिण पूर्व आग्नेय कोणमा सार्न सकिन्छ अथवा त्यसको उत्तर पश्चिमको कुनामा पनि राख्न सकिन्छ। वायव्य कोणमा पनि भान्सा राख्न सकिन्छ। आग्नेय कोणको दक्षिण पूर्वको अपोजिट 180 डिग्रीको अन्तरमा यो चाहिँ वायव्य कोण पर्दछ। वायव्य कोणमा पनि भान्सा राख्न सकिन्छ। दोस्रो विकल्प, पहिलो विकल्प चाहिँ दक्षिण पूर्व आग्नेय कोणमै हो। अरू शौचालयहरू कता छ तपाईँको? शौचालय यो पश्चिमपट्टिको बिचमा छ। शौचालय पश्चिमपट्टिको बिचमा छ, त्यो तपाईँलाई राम्रो छ। शौचालय कम्बोर्ड उत्तर दक्षिण कसरी उत्तर फर्केर बस्नुहुन्छ या दक्षिण फर्केर? उत्तर फर्केर छ। उत्तर दक्षिण त्यो समस्या हुँदैन। उत्तर फर्केर बस्नुहोस् या दक्षिण फर्केर बस्नुहोस्, त्यसको तपाईँलाई समस्या भएन। यसको साथसाथै तपाईँको मूल शयन कक्ष घरमूली तपाईँ आफै हुनुहुन्छ होइन? के छ घरमूली म आफै छु। अनि यो पूर्व पश्चिम के अरे दक्षिण पश्चिमकै रुममा म सुत्छु। यो पनि राम्रै छ। हजुर, दक्षिण पश्चिम तपाईँको मास्टर बेडरुम त मुख्य शयन कक्ष, घरमूलीको शयन कक्ष सही ठाउँमा छ, यसमा समस्या छैन तपाईँको। अनि अर्को कुरा बैठक कोठा कता छ? बैठक कोठा यो पूर्व दक्षिणको कुनामा छ। जहाँ बैठक कोठा छ तपाईँको मूल प्रवेश त तपाईँले पूर्वबाट बनाउनु भएको छ, पूर्व फर्केको घडेरीमा होइन। तपाईँको उता उत्तर पूर्वमा बैठक कोठा बनाउने, दक्षिण पूर्वमा भान्सा सारिदिने, त्यो तपाईँलाई असाध्यै राम्रो हुन्छ। कारण के हुन्छ भने दक्षिण पूर्वमा भान्सा सार्नु भने आग्नेय कोणमा हुन्छ र उता उत्तर पूर्वबाट पूर्वपट्टिबाट प्रवेश हुन्छ। बाहिरी ढोका र भित्री ढोका सामना सामनी छ कि अलिकति यताउता हटेको छ? कुन चाहिँ बाहिरी ढोका भन्नुभयो? तपाईँ बाहिरी जुन कम्पाउन्डको गेट हुन्छ नि, कम्पाउन्डको तपाईँ एक रोपनीलाई एउटा कम्पाउन्डले घेर्नु भएको छ, कम्पाउन्डको गेट होइन। त्यो घेरिसकेपछि तपाईँको मूल प्रवेश चाहिँ बाहिरी ढोका र बाहिरी गेट हुन्छ नि, ठुलो गेट, र भित्री घरभित्र पस्ने गेट चाहिँ आम्ने सामने छ कि छैन? हल्का चाहिँ साइडमा पारेको छु। त्यो चाहिँ कता दक्षिणपट्टि पार्नु भएको छ या उत्तरपट्टि चाहिँ आउनु भएको छ? दक्षिण पूर्वपट्टि हल्का लगेको छु, बीचबाट लानु भएको छ। जसरी पुरै नाप्नुभयो होइन, उत्तर दक्षिण पूर्व पश्चिम र दक्षिण पश्चिम उत्तर पश्चिम यसरी नाप्दाखेरि तपाईँको घर चाहिँ पश्चिमपट्टि खाली छोडेर पूर्व च्यापेर बनाउनु भएको जस्तो छ। हजुर हजुर, त्यो वास्तुले अनिष्टकारक हुन्छ। यो विषयमा आगामी श्रृङ्खलामा हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। सम्पूर्ण एउटा घडेरी छ, त्यो घडेरीमा कुन दिशा च्याप्दा चाहिँ त्यसको सकारात्मक ऊर्जा मिल्दछ, कुन दिशा च्याप्दाखेरि चाहिँ त्यो ग्रहको जुन प्रभाव हुन्छ अथवा वास्तुको जुन प्रभाव हुन्छ त्यसअनुसार पूर्व दिशा या उत्तर दिशा या पश्चिम दिशा या दक्षिण दिशा कुनपट्टि च्याप्दाखेरि त्यसको असर चाहिँ नकारात्मक पर्दछ, त्यसको सन्दर्भमा हामी चर्चा गर्छौँ। तर उत्तर पूर्व दिशा जुन छ नि, यो इशान कोण च्यापेर घर बनाउँदाखेरि चाहिँ त्यो पूर्व दिशामा चाहिँ यदि च्यापेर बनायो भने त्यो चाहिँ अनिष्टकारक हुन्छ केसी सर। त्यस कारणले सकिन्छ नि भान्सा तपाईँले सार्नु राम्रो। यसका साथसाथै अष्टमङ्गल स्थापना गरिहाल्नुहुन्छ, स्वस्तिक राख्ने क्रम छ। केही समयको लागि चाहिँ यसरी समाधान गर्न सकिन्छ। दीर्घकालीन समस्याको समाधान चाहिँ त्यो इशान कोणको भान्सा चाहिँ हटाउनु पर्ने हुन्छ। त्यही त पर्मानेन्ट भएको हुनाले अलिकति
अलिक खर्चिलो पर्यो, अब त्यहाँ खर्च धेरै गरियो होइन, अब चिन्ता हुन्छ नि त। अब त्यहाँ सबै पानीको व्यवस्थापन होला, धाराको व्यवस्थापन सबै त्यहाँबाट जाने जुन फोहोर पानी कता इशानपट्टि निक्लिन्छ या दक्षिणपट्टि जान्छ? त्यो चाहिँ नि त्यो उसको रुमको चाहिँ नि यता पश्चिम उत्तरको कुनाबाट खस्छ। त्यो त राम्रो छ, तपाईँले वायव्य कोणपट्टिबाट खस्छ, त्यो राम्रो छ। तर तपाईँले कम्पास नापेर ट्याक्कै हेर्दाखेरि इशानमै पर्छ भन्ने लाग्छ कि अलि उत्तरपट्टि छ या पूर्वपट्टि छ? त्यो कम्पास नापेर ठ्याक्कै इशान पऱ्यो भने चाहिँ त्यो धेरै समस्या गर्ने हुन्छ, धेरै समस्या गर्छ। कति वर्ष भयो तपाईँले घर बनाउनु भएको? भइसक्यो 12-15 वर्ष भइसक्यो। स्वास्थ्य त्यहाँ बसिसकेपछि ठिकै छ, त्यो ठ्याक्कै इशान नपर्न सक्छ, किनकि ट्याक्कै इशान पऱ्यो भने त घर मूल्यले 3 देखि 5 वर्षमै धेरै ठुलो समस्या आइहाल्छ होइन। यो बीचको भागमा राखेर कम्पास कम्पासले नाप्दाखेरि इशानको शिर भागमा ट्याक्कै नपरेर कहिलेकाहीँ उत्तरपट्टि च्यापेको हुन्छ, दक्षिणपट्टि च्यापेको हुन्छ। अहिले तुरुन्तलाई तपाईँले यो जुन अष्टमङ्गलको प्रयोग, स्वस्तिकको प्रयोग, कलश स्थापना गरेर वास्तु कलश स्थापनाको क्रम गर्नु होला। तपाईँले थाहा पाइहाल्नुहुन्छ प्रत्यक्ष, किन यो सम्पूर्ण विज्ञान हो वास्तुशास्त्र, तपाईँले प्रत्यक्ष त्यो थाहा भइहाल्छ कि यसले परिणाम कति राम्रो आछ, त्यो कामको सन्दर्भलाई लिएर त्यसपछि तपाईँलाई सहज हुनसक्छ। केसी धन्यवाद केसीजी तपाईँले फोन गर्नुभएकोमा, धन्यवाद। दर्शकबिन, यहाँहरूका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गरिरहेका छौँ। तपाईँहरूको जिज्ञासा वास्तुसँग सम्बन्धित छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 2टा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन् दर्शकबिन। यो 2टा नम्बरहरूमा यहाँले फोन गरेर वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भनेदेखि वास्तु दोषका उपायहरू, वास्तुसँग सम्बन्धित जति पनि जिज्ञासाहरूलाई हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। किनकि वास्तु यस्तो शास्त्र हो जसले तपाईको घर, घडेरी, जग्गा, जमिन, भूमि, अचल सम्पत्ति यसको प्रत्यक्ष रूपमा त्यसको प्रभाव हुन्छ। कसैलाई वास्तु भनेको के हो, वास्तुको सिद्धान्त के हो, वास्तुको पद्धति के हो यसमा छ। किनकि प्रकृतिसँग मानव जीवनको प्रत्यक्ष तालमेल नै वास्तुशास्त्र हो दर्शक। प्रकृतिसँग मानव जीवनको तालमेल वास्तुशास्त्र हो। वास्तुशास्त्रले प्रकृतिसँग मानव जीवनलाई तालमेल मिलाएर बस्न सिकाउँछ दर्शक। तालमेल मिलाएर, हावासँग तालमेल, पानीसँग तालमेल, यसका साथसाथै पृथ्वीसँग तालमेल, वायुसँग तालमेल, खुल्ला आकाशसँग तालमेल, मनको मनसँग, बुद्धिको बुद्धिसँग, विचारको विचारसँग समन्वय, सहजता। तपाईँ वास्तु मिलेको घरमा बस्न थाल्नु भने तपाईँको मनमा उत्साह, उमङ्ग, आत्मीयताको भाव विकास हुन्छ। यदि नमिलेको छ भने समस्याहरू आउन सक्छ, मानसिक समस्या, आर्थिक समस्या, विविध समस्याहरूले मानिसलाई ग्रस्त बनाउँछ। जबसम्म तपाईँको ग्रह राम्रो हुन्छ नि दर्शक, धेरैवटा मैले व्यक्तिगत वास्तु हेर्दा पनि धेरै व्यक्तिहरूको यस्तो देखेको छु, उहाँहरूको ग्रह राम्रो चलिरहेको छ, त्यति बेला वास्तु कुनै नकारात्मक असर देखिँदैन। जब ग्रह बिग्रिन थाल्छ, वास्तु पनि बिग्रिन्छ, ग्रह पनि बिग्रिन्छ, अनि समस्या सुरु हुन्छ। यस कारणले ग्रहको दोष निवारणका साथसाथै वास्तुको उपासना पनि छ र शक्ति उपासनामा, नवदुर्गाको उपासना पनि यदि घरमा वास्तुको नकारात्मक प्रभाव छ, नकारात्मक प्रभाव परिरहेको छ, वास्तुसँग सम्बन्धित कुनै पनि नराम्रो असर छ भने दर्शकबिन त्यसको प्रत्यक्ष प्रभाव के हुन्छ दर्शकबिन? त्यसको प्रत्यक्ष प्रभाव शक्ति उपासना गर्यो, जुन घरमा नित्य निरन्तर भगवती दुर्गाको उपासना गरिन्छ, देवताको प्रतिमा राखिन्छ, भगवानका भिन्न भिन्न स्वरूपको स्तुति र प्रार्थना गरिन्छ, तत्सम्म देवता शङ्ख घण्ट बद्ध छ भने वास्तुको धेरै दोषहरू समन हुन्छ। यसकारणले घरमा मन्दिर, मूर्ति, देवालयहरू राख्ने, त्यसमा शिवलिङ्गको स्थापना, भगवती दुर्गाको स्थापना, गणपतिको स्थापना, भिन्न भिन्न देवताको स्थापना गरेर वास्तुको दोष निवारण गर्न सकिन्छ। पूजा गर्दाखेरि पनि जुन घरमा नित्य निरन्तर पूजा हुन्छ, हवन हुन्छ, हवनको विधान पनि गरिएको छ शास्त्रमा। हवन गर्दाखेरि नित्य हवन, एउटा क्रमबद्ध हवन गर्ने विधान छ। त्यसरी विशेष गरेर हामीले क्रमबद्ध हवन, पर्व विशेषमा हवन गर्ने, अग्नि स्थापना, अग्नि जुरेको दिन हवन गर्ने। अग्निको स्वरूप के छ? अग्निको भिन्न भिन्न स्वरूप, सप्त जिह्वाले युक्त भएकी भगवती अग्निको उपासना गर्ने, पूजा गर्ने। अग्निको आह्वान गर्दाखेरि अग्निको आह्वान, सामान्य अग्नि र तपाईँले यज्ञमा प्रयोग हुने अग्निको भिन्न विधान छ, त्यो सन्दर्भ छ। अग्निका 3टा स्वरूप मानिन्छ। एउटा जठराग्नि, तपाईँको पेटमा जुन प्रदीप्त छ, पाचन तन्त्रलाई व्यवस्थित राख्छ, शरीरलाई गतिशील बनाउँछ, त्यसलाई जठराग्नि भनिन्छ। जठर भनेको पेट, उदरमा रहेको, भित्र शरीरभित्र रहेको अग्नि, त्यो अग्निले, त्यो तापले, त्यो प्रभावले तपाईँ जीवित हुनुहुन्छ। एउटा समुद्रबाट, पानीबाट उत्पन्न हुने अग्नि, जस्तै अहिले हाइड्रो, सम्पूर्ण पानीको स्रोतबाट उत्पन्न हुने अग्नि, विद्युत आदि। त्यसका साथसाथै अर्को जङ्गलमा डढेरो लगाएर काठबाट उत्पन्न हुने, काठ, कोइला, पेट्रोल, तेल आदिबाट उत्पन्न हुने अग्नि, अग्निका 3टा स्वरूपको बारेमा चर्चा गरिएको छ। एउटा सन्दर्भ पुरुषीय अग्नि, धरती मुनिबाट कोइला, पेट्रोलबाट प्राप्त हुने अग्निको सन्दर्भमा वैदिक वाङ्मयमा चर्चा गरिएको छ। त्यसकारणले अग्नि नै ऊर्जाको स्वरूप हो र शक्ति उपासनाको क्रम पनि यही हो दर्शकबिन। तपाईँले आफूलाई चैतन्यमय बनाउने, तेजोमय बनाउने, ऊर्जाको स्रोतसँग आफूलाई जोड्ने, शक्तिसँग मानव जीवनलाई जोड्ने, शक्तिसँग तपाईँको जीवनको तालमेल मिलाउने,
शक्तिसँग तालमेल मिलाउँदाखेरि वास्तुशास्त्रीय ऊर्जा तपाईँको जीवनमा तपाईँको सम्पूर्ण आयाममा त्यसको प्रभाव परेको छ कि छैन, वास्तुशास्त्रीय दृष्टिकोणले तपाईँलाई प्रत्यक्ष प्रभाव पारेको छ कि छैन, वास्तुको सकारात्मक ऊर्जाले तपाईँ सहज हुनुहुन्छ कि हुनुहुन्न, यो सन्दर्भ बडो महत्त्वपूर्ण छ दर्शकबिन। तसर्थ वास्तुको सकारात्मक ऊर्जा तपाईँसँग प्रत्यक्ष तालमेल राखेर बसेको छ या छैन, वास्तुको प्रत्यक्ष तालमेलको सन्दर्भको जुन जिज्ञासा छ त्यो चिन्तन छ, प्रकृतिसँग मानव जीवनको तालमेल र शक्ति उपासनाको जुन तालमेल छ। किन मानिसले जहिले पनि ज्योतिर्मय बन्न चाहन्छ, तेजोमय बन्न चाहन्छ, उन्नतिको शिखरमा मानिस जान चाहन्छ, विभिन्न आयामहरूलाई लिएर मानिस अगाडि बढ्न चाहन्छ दर्शकबिन। त्यस कारणले गर्दा उन्नतिका विविध आयामहरूलाई लिएर अगाडि बढ्ने जुन चिन्तन छ यो वास्तव शक्ति उपासनाको चिन्तन हो, भगवतीको उपासनाको चिन्तन हो, विविध आयामसँग जोडिने चिन्तन हो। हामीले जीवनका विविध आयामहरूलाई शक्तिसँग जोडिएका छन्। हाम्रा विविध जीवनका पक्षहरू धन के हो भन्दा शक्ति हो। धन तपाईँको छ, धन छ भने पनि त्यसलाई तपाईँले के को लागि, अहमका लागि, दम्भको लागि, घमण्ड देखाउनको लागि धनको प्रयोग होइन, परोपकारको लागि, परिवारको कल्याण भरण पोषणका लागि र समाजका हितका लागि, राष्ट्रका हितका लागि धनको प्रयोग र साथसाथै बलको प्रयोग के का लागि भन्दाखेरि निर्धनको रक्षाका लागि हो। शक्ति उपासना पनि, दुर्गाको उपासना पनि, भगवतीको उपासना पनि शक्ति प्राप्त गरेर के गर्ने त? विभिन्न प्रसङ्गहरू आउँछन्। भगवती दुर्गाले चण्ड मुण्ड आदि गरेका, भिन्न महिषासुर आदि गरेका दानवहरूलाई समन गर्नुभयो। भगवती दुर्गाले त्यो स्वरूपले समन गर्नुभयो किनकि उनीहरूले शक्ति प्राप्त गरे, ब्रह्माजीको तपस्या गरे, विष्णुको तपस्या गरे, भगवान् शिवको तपस्या गरे, शक्ति प्राप्त गरे। महिषासुर आदि गरेका दानवहरूले शक्ति प्राप्त गरे दर्शकबिन, शक्ति प्राप्त गरे। तर त्यसलाई शक्तिलाई दुरुपयोग जब गर्न थाले, साक्षात् भगवती प्रकट भएर त्यो महिषासुरको दमन गर्नुभयो, शमन गर्नुभयो। भिन्न भिन्न स्वरूपमा भगवती महाकाली स्वरूप भएर रक्तबीजको वध गर्नुभयो भगवती महाकालीले। महाकालीको प्रकट किन भयो भन्दाखेरि मान्छेले शक्ति प्राप्त गरेर यसले त्यसलाई दुरुपयोग गर्यो। तपाईँसँग धन छ त्यसको दुरुपयोग गर्नुभयो, तपाईँ बल छ त्यसलाई दुरुपयोग गर्नुभयो, तपाईँ शासन सत्ताको बागडोरा हातमा छ त्यसलाई दुरुपयोग गर्नुभयो भनेदेखि तपाईँको पतन निश्चित छ। यसकारण जुनसुकै आयाममा पनि मानिसले शक्तिको दुरुपयोग कहिले पनि गर्नु हुँदैन। तपाईँले त्यही भान्सा कोठामा पकाएको अग्नि, तपाईँले मजाले त्यो भान्सा कोठामा जुन आगो छ, अग्निको प्रयोग छ, त्यो प्रयोग तपाईँले भान्सा पकाउनलाई हुन्छ। तपाईँ पाचन व्यवस्थित रूपमा भान्साको प्रयोग गर्न सकिन्छ, ऊर्जाको सन्तुलन स्थापित गर्न सकिन्छ। त्यसमा घरमा त्यही आगो लगाइयो भने त घर समाप्त हुन्छ। शक्ति त त्यही हो, अग्नि त त्यही हो दर्शकबिन। यसको आशय के हो, शास्त्रमा के भनिएको छ भने जति पनि आसुरी शक्तिहरू छन्, दैविक शक्ति र आसुरी शक्तिको द्वन्द्व चलिरहेको हुन्छ दुनियाँमा, चराचर जगतमा। त्यो महाभारतको युद्ध किन नहोस्, भगवतीसँग महिषासुर आदि गरेका दानवहरूको युद्ध किन नहोस्, रक्तबीज आदि गरेको युद्ध किन नहोस्, दक्ष प्रजापतिको यज्ञमा पनि अहङ्कारको जुन बोध थियो, अहमताको बोध थियो, दक्षको शिर काटिनु पर्यो, बोकाको टाउको जोडिनु पर्यो। यसको आधार के हो भन्दा शक्तिको दुरुपयोग। जब हामी शक्ति प्राप्त गरेर दुरुपयोग गर्छौँ, आसुरी शक्ति हामीभित्र जब विस्तार हुन्छ, मानिसभित्र ज्ञानको शक्ति छ, धनको शक्ति छ, प्रज्ञा चेतनाको सारा शक्तिहरू छन्। तर जब मानिसले त्यो शक्तिलाई दुरुपयोग गर्न थाल्छ दर्शकबिन, त्यसमा फेरि दैवी शक्तिले त्यसलाई प्राप्त गर्छ। यही हो शक्ति उपासनाको पद्धति। अन्धकारबाट उज्यालोतर्फ जाने, दुःख दैन्यताबाट सुख शान्तिको यात्रामा अगाडि बढ्ने, यही हो शक्ति उपासना। यही हो जीवनका आयामहरू, यही हो जीवनका आधारहरू। उपासनाको जुन पद्धति छ, क्रम छ एउटा, त्यो क्रमबद्ध हामीले उपासना गरेर शक्ति प्राप्त निश्चित हुन्छ। भिन्न भिन्न पौराणिक इतिहासहरूमा, धर्मशास्त्रमा पाइएको छ, शक्ति प्राप्त गरेर ऋषि महर्षिले चराचर जगतको कल्याण गरे। जगतको कल्याण गर्नलाई शक्ति प्राप्त गरे, भगवतीको वरद कृपा प्राप्त गरे। त्यो शक्ति उपासना गरेर, दुर्गाको उपासना गरेर, चण्डीको उपासना गरेर, चण्डी पाठ गरेर सिद्ध भएका सन्तहरू छन्। त्यसमा वेदान्त छ, त्यसमा तन्त्र छ। 10 महाविद्याको प्रयोग पनि त्यसैमा छ। तन्त्रमा छ 10 प्रकारका देवताहरूको उपासना, 10 महाविद्याको उपासना। महाविद्या भनेको विद्या सामान्य हो, तर महाविद्या त्योभन्दा पनि महान हो। त्यो महाशक्तिको उपासना महाविद्याको उपासना हो। यस कारणले दर्शकबिन त्यो महाशक्तिको उपासनाको क्रम पनि त्यही हो। यस कारणले जीवनमा शक्तिको उपासनाको जुन क्रम छ, पद्धति छ, साधनाको जुन उच्चतम चेतनाको अवस्थिति छ, त्यो शक्ति उपासनाको पद्धतिबाट मानिसले अलौकिक साहस, पराक्रम, शौर्यता प्राप्त गर्छ। यो हो शक्ति उपासनाको क्रम। यसका साथसाथै उपासनाको पद्धतिलाई पनि जीवनसँग जोड्न सकिन्छ। जब उपासनाको पद्धतिलाई तपाईँले आफ्नो जीवनसँग, दिनचर्यासँग जोड्नुहुन्छ नि दर्शकबिन, यो श्वास भित्र बाहिर गइरहेको छ। यदि श्वास भित्रको भित्र भयो भने मानिस समाप्तम, यदि श्वास बाहिरको बाहिर भयो भने पनि मानिस समाप्तम।
कारण के हुन्छ भन्दाखेरि यो त चलायमान जुन आत्मा ज्योति छ, आत्मशक्ति छ, यसले चलाइरहेको छ। सम्पूर्ण पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राणलाई शक्तिले चलाइरहेको छ। यदि शक्ति नहुँदा त संसारमा केही पनि सम्भव छैन नि दर्शकवृन्द। ऊर्जा यदि नहुने हो भनेदेखि शिव के हुन्, शक्ति के हुन् भन्दा शिव भनेको वास्तवमा शिव चराचर जगतको जति पनि वस्तु पदार्थ छन् शिव भावमा छ। त्यहाँ शक्ति ऊर्जा जब गइसकेपछि त्यो चैतन्यमय हुन्छ, देदीप्यमय हुन्छ, चलायमान हुन्छ। यस कारणले शिव शक्तिको उपासनाको पद्धति साथसाथै भिन्न भिन्न आयाममा, भगवतीका भिन्न भिन्न स्वरूपमा, भिन्न भिन्न रङमा, विभिन्न आयाममा, विभिन्न आस्थामा, भैरव र भैरवीको उपासनामा, साथसाथै योग र योगिनीको उपासनामा, यी सारा उपासनामा शक्ति जोडिएको छ। मानवसँग प्रत्यक्ष तालमेल छ। किन ऊर्जा र साहस र पराक्रमसँग सम्बन्धित छ दर्शकवृन्द। तसर्थ ऊर्जाको स्रोत, शक्तिको स्रोत प्राप्तिको लागि, मानिसलाई चलायमान बनाउनको लागि, मानिसको शक्तिलाई, मानिसको मनलाई, मानिसको बुद्धिलाई, मानिसको सम्पूर्ण अवस्थितिलाई चलायमान बनाउनलाई शक्ति चाहिन्छ। शक्ति कसरी प्राप्त हुन्छ त? हाम्रा पूर्व ऋषिहरूले भने तिमी शक्तिको उपासना गर। त्यो शक्तिको उपासना दुई खालको क्रम छ। एउटा बाहिरी स्वरूपमा गरिने कर्मकाण्ड आदिबाट, अर्को भित्री स्वरूपमा गरिने कुण्डलिनी तन्त्र साधनाबाट भित्री रूपमा प्रत्येक चक्रहरूलाई मूलाधार चक्रदेखि सहस्रदलसम्मको यो सम्पूर्ण चक्रहरूको चलायमान षट्चक्र भेदनको जुन क्रम छ, इडा पिग्ला सुषुम्ना, यी नाडीहरूको चलायमान अवस्थिति छ। यी सारा अवस्थितिहरूमा मानिसको शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूमा देवताको वास छ। ती देवताहरूलाई बुझ्नु पर्यो, त्यसको गहिराइमा जानु पर्यो, आफ्नो अन्तर्निहित ज्ञानलाई पनि बुझ्नु पर्यो। मानिसको बाहिरी पदार्थबाट, बाहिरी विषयबाट, बाहिरी सूचनाबाट प्राप्त गर्ने ज्ञान बाहिरबाट आउने ज्ञान हो दर्शकवृन्द। भित्रबाट प्राप्त हुने ज्ञान भनेको मानिस भित्रैबाट ज्ञान प्राप्त हुन्छ। तपाईँ आँखा बन्द गरेर कुनै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँलाई त्यो भित्रको ब्रह्मले भन्छ कि तपाईँ ठिक गर्दै हुनुहुन्छ। कहिलेकाहीँ लाग्छ मैले गल्ती गरिरहेको छु, जब मनमा लाग्छ त्यो तपाईँ गलत नै हुन्छ। आँखा बन्द गरेर एकछिन विचार गर्नुहोस्। कुनै पनि काम गर्दाखेरि यदि तपाईँलाई भित्रैबाट लाग्छ यो काम सही हो, तपाईँ लाग्छ भित्रबाट ब्रह्मले भनेपछि यो काम सही, त्यो सही नै हुन्छ। जति प्रयास गरे पनि त्यो काम सही नै हुन्छ। यसका साथसाथै भगवती महाकालीका 3टा स्वरूपहरू छन्। महाकाली स्वरूप, महालक्ष्मी स्वरूप, महासरस्वती स्वरूप। यो स्वरूप नै के हो छ, भगवतीको भिन्न स्वरूपमा हामीले देख्छौँ। त्यो स्वरूप के हो भने मानिसको जुन तेस्रो आँखा छ, तेस्रो आँखा खोल्नलाई पनि शक्तिको उपासना गरिन्छ। तेस्रो शक्तिको जुन उपासनाको क्रम छ, बिस्तारै बिस्तारै मानिसले तेस्रो आँखा खोल्ने क्रम हो यो शक्तिको उपासना। दशैंको घटस्थापनादेखि कोजागर्त पूर्णिमासम्मको जुन 15 दिनको क्रम छ दर्शकवृन्द, यो सम्पूर्ण आफ्नो शरीरभित्रका सम्पूर्ण शक्तिहरूलाई चलायमान बनाउने, देदीप्यमान बनाउने, त्यो शरीरभित्रको विज्ञानलाई जागृत गराउने, शरीरभित्रको ऊर्जालाई तेजोमय, ज्योतिर्मय आस्था र विश्वास मात्र होइन विज्ञान सम्मत बनाउने, शरीरका आयामहरूलाई। यसका साथसाथै यही हो शक्तिको उपासना। भित्रको ज्ञानलाई प्रस्फुटन गर्ने, ज्ञान लुकेर बसेको छ विभिन्न चक्रहरूमा, ज्ञान व्यवस्थित रूपमा लुकेर बसेको छ। त्यसलाई तपाईँ यो उपासनाको पद्धतिबाट, शक्तिको उपासनाको माध्यमबाट त्यो ज्ञानलाई बाहिर निकाल्न सक्नुहुन्छ। त्यो ज्ञानलाई निकाल्दाखेरि कसरी हुन्छ भन्दा यो पद्धति हो। सम्पूर्ण नवरात्रको पूजाको पद्धति पनि त्यही हो दर्शकवृन्द, ज्ञानको जागरण हो। यसका साथसाथै यो क्रम हो दर्शकवृन्द। यसका साथसाथै दर्शकवृन्द कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।